आज कार्तिक 1 गते बिहीबार साताको तेस्रो तथा कार्तिक महिनाको पहिलो कारोबार दिन आजको सेयर बजारमा पनि सामान्य बढोत्तरी नै भएको छ। करिब 2 अङ्कले बढेर नेप्से इन्डेक्स 2745 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 7 अर्ब 20 करोड हाराहारीको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ, समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि रिक्वेस्ट गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज भने नेप्सेमा एउटा बेयरिश क्यान्डल बनेको छ, सानो बेयरिश क्यान्डल बनेको देख्न सकिन्छ र आजको क्यान्डल चाहिँ सुरुवाती चरणमा बजार केही माथितिर लागे पनि अन्तिममा घटेर बन्द भएको हुनाले एउटा बेयरिश टाइपको क्यान्डल बनेको छ। बजार ओपन हुँदा भन्दा क्लोज हुँदा चाहिँ केही घटेर बन्द भएको हुनाले ओभरअल 2 पोइन्ट बढे पनि क्यान्डल चाहिँ रातो भएको। कारोबार रकम 7 अर्ब भन्दा माथिको छ। एभरेज कारोबार रकम हाराहारीमा नै कारोबार रकम रहेको देख्न सकिन्छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। बजार ओपन भयो लगतै सुरुवाती चरणमा नै केही माथितिर गएको थियो। केही ग्याप अप ओपन भएको बजार सुरुवाती चरणमा केही माथि गएपछि एकदम इम्पल्सिभ डाउन मुभ भएको थियो, तर बजारले फेरि पनि माथितिरको यात्रा नै तयार गरेको देखिन्छ। केही बढ्दै करेक्सन दिँदै बजार बढेर माथितिर आजको लागि डे हाई क्रिएट गर्नको लागि लगभग 2780 अराउन्डसम्म मार्केट पुगेको देखिन्छ। 2780 टच गरिसकेपछि एकदम इम्पल्सिभ अथवा एउटा एग्रेसिभ मार्केट चाहिँ फल भएको देख्न सकिन्छ। सो अब ट्रेन्ड चाहिँ के छ भनेर हामी हेर्छौँ भने अहिलेसम्म चाहिँ ट्रेन्ड स्टिल पोजिटिभ छ, बुलिस नै छ। बजारमा माथितिर जुन हिसाबले मार्केट गइरहेछ स्ट्रक्चर वाइज मार्केट चाहिँ स्टिल पनि पोजिटिभ छ, तर जुन हिसाबको अन्तिममा फल आएको छ यसले गर्दा अबको ट्रेन्ड चाहिँ मार्केटले एउटा चेन्ज गर्छ कि जुन एउटा स्ट्रङ अपसाइडको च्यानल छ त्यसमा चाहिँ ब्रेक लाग्ने र बजारले एउटा करेक्सन अथवा एउटा लोवर टाइम फ्रेममा चाहिँ एउटा डाउन साइडको च्यानल क्रिएट गर्छ कि भन्ने खालको प्याटर्न चाहिँ यसरी अब बजार चाहिँ केही तलतिर फल हुन्छ कि भन्ने हिसाबको देख्न सकिन्छ। सो 2733 भन्दा माथिको मार्केट चाहिँ पुरै पोजिटिभको रूपमा लिन सकिन्छ, तर अब आगामी बजार चाहिँ 2733 लाई ब्रेक गर्दै तलतिर झर्छ कि भनेर इन्टरप्रेट गर्न सकिन्छ। सो अहिलेको लागि चाहिँ बजार कुन अवस्थामा छ भन्ने सन्दर्भमा मार्केट एउटा माथितिर यात्रा छ, अब तलतिर जान खोजेको हो कि भन्ने अवस्थामा छ। त्यो कन्फर्मेसन दिइसकेको छैन, तर मार्केटले माथितिरको मोमेन्टम लुज गरेको क्लियरली हामी देख्न सक्छौँ। छोटो समयमा नै बजार एग्रेसिभ फल भएको छ। यसरी चाहिँ बजार अब केही तलतिर जान सक्ने लजिक लगाउन सकिन्छ। अब जाउँ 15 मिनट्स टाइम फ्रेममा। 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर बुलिस रहेको छ। बजारमा यो जुन अहिले फल भइरहेको छ, यो जुन अहिले फल भइरहेछ यो एउटा नर्मल करेक्सन हुन्छ। मार्केट स्ट्रक्चर चाहिँ पोजिटिभ छ किनभने बजारले एउटा हाईलाई पार गरेर माथितिर गएर हायर हाई फर्मेसन गरेको छ। आज चाहिँ यो अगाडिको हाईको दाम एउटा हायर हाई कन्फर्म मार्केटले गरेको छ र पुनः मार्केट चाहिँ पुलब्याक लागि जुन अगाडि एउटा पुलब्याक आइरहेको थियो सो सेम टाइपको पुलब्याकको लागि नै मार्केट आएको हुन सक्ने र फेरि पनि बजार चाहिँ केही करेक्सन पश्चात बजार चाहिँ यसरी फेरि पनि माथितिर जान्छ कि भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ। यो करेक्सन सबैभन्दा धेरै लामो हुनसक्छ स्ट्रक्चर वाइज भने 2643 सम्म आउन सक्छ। सो 2643 लाई ब्रेक नगरेसम्म चाहिँ यो आइरहेको करेक्सन जुन छ एउटा नर्मल करेक्सन हुन सक्ने र बजार चाहिँ फेरि पनि माथितिर जान सक्ने हामी हेर्न सक्छौँ। र विशेष गरी 2680 देखि 2690 को लेभललाई चाहिँ एज अ डिमान्डको रूपमा पनि हामीले लिन सक्छौँ र यो लेभलबाट चाहिँ बजार माथितिर फेरि फर्किन्छ कि भनेर हेर्न सकिन्छ। तर इनकेस बजारले 2643 लाई ब्रेक गर्दै तलतिर झऱ्यो भने चाहिँ मार्केट मोमेन्टम केही कमजोर हुन सक्ने, अपवर्ड मोमेन्टम कमजोर भएर बजार चाहिँ अलि ठुलो करेक्सनमा जान्छ कि भनेर हेर्न सकिन्छ। सो अहिलेको लागि चाहिँ एउटा बजारले एउटा स्ट्रक्चर क्रिएट गरेर अगाडिको आएको चाहिँ एउटा हायर हाई फर्मेसन गरेर चाहिँ बजार सिम्पली एउटा करेक्सनमा आइरहेको हो कि भन्ने हिसाबले यसलाई इन्टरप्रेट गर्न सकिन्छ। तर जुन हिसाबको एग्रेसिभ फल आएको छ यसले चाहिँ बजारलाई कति तल लान्छ त्यो हामी आगामी मार्केटबाट केही अरू छलफल गर्नेछौँ। अहिले चाहिँ बजार बढिरहेको बजार एक लेभलमा बढाइसकेर अब करेक्सनमा जान खोजेको देख्न सकिन्छ। अब हामी जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा मार्केट स्ट्रक्चर बुलिस छ
किनभने बजारले अगाडिको हाईलाई पार गरेर जुन लेभलबाट एग्रेसिभ फल भएको थियो त्यो लेभललाई चाहिँ पार गरेर बजारले माथितिर चाहिँ सस्टेन गरिसकेको छ र अहिले बजार चाहिँ एउटा करेक्सनको फेजमा रहेको बुझ्न सकिन्छ। यसरी बजारले चाहिँ एउटा हाईको दाँजोमा अर्को एउटा हाई फर्मेसन गरेर चाहिँ बजार पुनः एउटा करेक्सन फेजमा यो लोको दाँजोमा अब हायर लो फर्मेसन गर्नको लागि तल आउन खोजेको हो कि भन्ने हिसाबले यसलाई इन्टरप्रेट गर्न सकिन्छ र फेरि पनि बजार चाहिँ यसरी माथितिर जान्छ कि भनेर स्ट्रक्चर वाइज हामीले यो रूपमा हेर्न सक्छौँ। सो यो तल आइरहेको चाहिँ एउटा बाइङ अपर्च्युनिटी एउटा सिम्पल करेक्सन मात्र हुन सक्ने र फेरि पनि बजार चाहिँ माथितिर जान सक्ने प्राइमरी एनालाइसिस चाहिँ यो तरिकाले हामी गर्न सक्छौँ। र क्यान्डल टु क्यान्डल एनालाइसिस गर्छ भने जुन अन्तिममा बनेको क्यान्डल छ एउटा स्ट्रङ बेरी सेन्टिमेन्ट बोकेको क्यान्डल छ, अगाडिको क्यान्डललाई कम्प्लिटली इन्गल्फ पनि गरेको छ र एकदम हेभी सेलिङ देखेको छ, भोल्युम पनि एकदम तेज देखिन्छ। सो यसले चाहिँ बजार चाहिँ अलिकति केही करेक्सनमा जान सक्ने सो त इन्डिकेट गर्छ। नर्मली पनि लोवर टाइम फ्रेममा बजारले चाहिँ एउटा करेक्सनको इन्डिकेसन दिइसकेको छ। सो आवली टाइम फ्रेमले पनि यो कुरालाई चाहिँ इन्डिकेट गरेको छ र आवली टाइम फ्रेम अनुसार अब हामी यदि मार्केटलाई एनालाइसिस गर्ने हो भने अत्याधिक ठुलो करेक्सन इन केस अफ एकदम वर्स्ट केस सिनारियो यो केसमा पनि बजारले चाहिँ अब 2440 लाई चाहिँ ब्रेक गर्दैन कि भनेर हामीले हेर्न सक्छौँ र बजार चाहिँ विशेष गरी म्याक्सिमम 2540 का आसपास अथवा त्योभन्दा माथि नै 2640 देखि 2580 के लेभलबाट नै मार्केट चाहिँ माथितिर फर्किन्छ कि भनेर हेर्न सकिन्छ। अहिले मार्केट चाहिँ एउटा करेक्सनको फेजमा छ, करेक्सन पश्चात फेरि यसरी माथितिर जान्छ कि भनेर इन्टरप्रेट गर्न सकिन्छ। सो यो तल आइरहेको मुभ भनेको एउटा करेक्टिभ मुभ हुन सक्ने बुझ्न सक्छ। अब तलबाट माथि गइरहेको मुभ अनुसार एक लेभलको प्रफिट स्विङ ट्रेडरहरूको लागि प्रफिट बुक गर्नु त्यो एउटा नर्मल कुरा पनि रहन सक्छ भने ओभरअल लङ टर्म ट्रेडरको लागि चाहिँ एउटा करेक्सन पश्चात फेरि माथितिर जान सक्ने पोसिबिलिटी भएको हुनाले फेरि पनि तल आउने चाहिँ एउटा बाइङ अपर्च्युनिटी हो कि भनेर हेर्न सकिन्छ। त्यो मेरो आफ्नो एनालाइसिस रहेको कुरा सेयर गर्न चाहन्छु। डेली र विकली टाइम फ्रेममा जानुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने विशेष गरी स्मार्ट मनी कन्सेप्ट एसएमसी सिक्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर डिस्प्ले गरेको छु, सो यसमा सम्पर्क गर्न सक्नुहुन्छ। 9863805867 यसमा कल मेसेज अथवा व्हाट्सएप गर्न सक्नुहुनेछ। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ एज अ एडभाइजरको रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा आज बनेको क्यान्डल एउटा बेरिश सेन्टिमेन्ट बोकेको क्यान्डल छ। आजको क्यान्डलले चाहिँ माथि गइरहेको बजार चाहिँ केही करेक्सनमा जान सक्ने अथवा रिभर्सलमा जान सक्ने इन्डिकेट गर्छ। यसरी जुन हिसाबले बजार माथि बढ्ने क्रममा कसरी बढेको थियो यसरी चाहिँ एउटा इन्टरनल करेक्सन दिएर बजार यसरी माथि गएको थियो। सो यसरी चाहिँ बजार फेरि पनि केही करेक्सनमा जान सक्ने यसले चाहिँ इन्डिकेट गर्छ। अब कति करेक्सनमा जान्छ हामी लोवर टाइम फ्रेमबाट हेर्दै जानेछौँ। आजको क्यान्डलले एउटा करेक्सनको फेजमा जान सक्ने चाहिँ क्लियरली नै इन्डिकेट गर्छ। सो बजारले चाहिँ यदि आगामी दिनमा बजारले 2633 भन्दा तलतिर नै मार्केट चाहिँ लाग्छ, त्योभन्दा तलतिर नै क्लोज गर्छ भने 2733 भन्दा तलतिर नै क्लोज गर्छ भने बजार अलिकति केही ठुलो करेक्सनमा जान सक्ने स्थिति रहन सक्छ। तर केही तल झरे पनि इमिडिएटली मार्केट माथि फर्किन्छ भने बजारले फेरि यहीँबाट माथिको टार्गेट पनि सेट गर्न सक्छ, त्यसको चान्स कम हुन्छ। प्राइमरी एनालाइसिस चाहिँ अब यो टाइपको हुन सक्छ कि माथि गएको बजार अब एउटा चाहिँ रिट्रेसमेन्टको फेजमा चाहिँ जान सक्ने स्थितिहरू चाहिँ बन्छ कि भनेर हेर्न सकिन्छ। आजको क्यान्डलले चाहिँ हिजोको क्यान्डल एउटा बुलिस क्यान्डल बनेको थियो, हिजोको क्यान्डल केही माथितिर जान सक्ने इन्डिकेट गर्थ्यो, बजार केही माथितिर पनि गएको थियो तर माथि सस्टेन गर्न सक्दैन र आजको क्यान्डलले चाहिँ माथिबाट चाहिँ अब पुनः तलतिरको यात्रा चाहिँ तयार गर्न खोजेको हो कि करेक्सनमा जान खोजेको हो कि भन्ने इन्डिकेट गर्छ र होप यो क्यान्डल चाहिँ आगामी सन्डे भ्यालिड हुन्छ कि हुँदैन त्यो हेर्न जरुरी छ। सर्फेसली लोवर टाइम फ्रेमको क्यान्डलस्टिक प्याटर्नहरू हेर्दा चाहिँ यो क्यान्डल भ्यालिड हुँदै बजार केही तलतिर जान्छ कि जस्तो चाहिँ देखिन्छ। अब साताको अन्तिम कारोबार दिन यदि हामी विकली टाइम फ्रेम हेर्छौँ भने माफ गर्नु होला, डेली टाइम फ्रेममा थोरै एउटा कुरा भनौँ। यो करेक्सन चाहिँ म्याक्सिमम आयो भने पनि हामीले हेर्न सक्छौँ। आवली टाइम फ्रेममा मार्केट स्ट्रक्चर बुलिस भएको हुनाले सो बजार तल आए पनि 2540 देखि 2440 को लेभलबाट चाहिँ म्याक्सिमम करेक्सन आउने यो लेभलसम्म आउने र फेरि यहाँबाट चाहिँ माथितिर जान्छ कि भनेर हेर्न सकिन्छ। यसको सिम्पली रिजन चाहिँ अगाडिको दाँजोमा जुन बजारले एउटा स्ट्रक्चर एउटा हाई क्रिएट गर्यो, एउटा करेक्सन इम्पल्सिभ राइज करेक्सन र फेरि यसको कन्टिन्युसन हुन्छ कि भनेर हामी एजुम्सन गर्न सक्छौँ।
अब विकली टाइम फ्रेम हेरौँ। विकली टाइम फ्रेममा यो हप्ता एउटा बुलिस क्यान्डल बनेको छ। विकली टाइम फ्रेमको क्यान्डलले चाहिँ बजार केही माथितिर जान सक्ने इन्डिकेट गर्छ। यसले खासै केही त्यस्तो रिभर्सल अथवा डाउनफल जाने खालको प्याटर्न चाहिँ देखाएको छैन। तर अरू टाइम फ्रेम लोवर टाइम फ्रेमले चाहिँ बजारको स्ट्रक्चर चाहिँ केही चेन्ज हुन सक्ने, माथि गइरहेको मुभ चाहिँ केही करेक्सनमा जान सक्ने भएको हुनाले हामी डे टु डे ट्रेडरले चाहिँ विकली टाइम फ्रेम भन्दा नि लोवर टाइम फ्रेम हेर्न जरुरी छ। अनि लङ टर्म पोजिसन ट्रेडरले चाहिँ विकली टाइम फ्रेमको क्यान्डल हेर्दा चाहिँ पोजिटिभ नै देखिएको छ। खासै कुनै त्यस्तो रिभर्सलको इन्डिकेसन देखिएको छैन। अब कन्क्लुजनमा जानुभन्दा अगाडि एउटा जानकारी, भिडियो मन परिरहेको छ, एनालाइसिस मन परिरहेको छ त यो भिडियोले हजुरहरूलाई सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भन्ने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। कन्क्लुजनमा विकली टाइम फ्रेमले चाहिँ ओभरअलमा बजार माथितिर गइरहेको प्याटर्न देखाउँछ। एक लेभलमा कस्तो छ भन्दाखेरि विकली टाइम फ्रेममा चाहिँ यसरी बजार बढ्यो, एउटा करेक्सन छ, कार फेरि माथितिर कन्टिन्यू गर्न खोजेको हो कि भन्ने देखाइरहेको छ। यस्तै यदि हामी आवरली डेली टाइम फ्रेममा जाने भने चाहिँ आजको क्यान्डलले जुन हिसाबले एउटा इम्पल्सिभ मुभ, एउटा स्ट्रङ मुभ, एउटा अप ट्रेन्ड कन्टिन्यू गरिरहेको थियो, यसले चाहिँ माथिको यात्रामा चाहिँ केही ब्रेक लागेको र के करेक्सनमा जान सक्ने इन्डिकेट गर्छ। आवरली टाइम फ्रेममा अन्तिममा बनेको क्यान्डल एउटा हाइली बेरिस सेन्टिमेन्ट बोकेको क्यान्डल हो। यसले चाहिँ बजार केही करेक्सनमा जान सक्ने इन्डिकेट गर्छ र 15 मिनट टाइम फ्रेममा पनि बजारले चाहिँ एउटा माथितिरको यात्रा तयार गरेर अगाडि गएको दाजुमा एउटा हायर फर्मेसन गरेर करेक्सन अथवा पुल ब्याकमा बजार गइरहेको देखाउँछ। यसरी बजार चाहिँ एउटा हाईको दाजुमा यसरी अर्को हायर फर्मेसन गरेर चाहिँ करेक्सनकै बाटोमा रहेको देखाउँछ भने 5 मिनटको टाइम फ्रेममा पनि बजार चाहिँ 2733 लाई ब्रेक नगरेसम्म चाहिँ फेरि माथि फर्किन्छ भनिन्छ। तर ओभरअल कम्बिनेसन हेर्दा चाहिँ बजारले माथितिरको यात्रा चाहिँ सकाएर फेरि तलतिर चाहिँ जान खोजेको हो कि भन्ने इन्डिकेसन चाहिँ दिएको छ। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।